यी तस्करका त घुँडादेखि उँधो जम्मै धुलो हुन्छन् हौ। यिनीहरू कहाँ जेलमा हुन्छन्, हस्पिटलमा हुन्छन्। यी तस्करलाई त तपाईँको थाहा छ, म त्यो ठाउँमा पुगेँ भने यी मरे भने यिनीहरूको लास जलाउन दिने होइन, यिनीहरूको लास मर्चरीमा राखेर विद्यार्थीहरूलाई पढाउनुपर्छ। यो देशमा तस्करहरू यस्ता थिए भनेर जुग जुगसम्म ती विद्यार्थीले पढ्नुपर्छ लासमा। कस्तो खालको कुरा हुनुहुन्छ तपाईँले? दुर्गा प्रसादलाई चान्चुरे नसम्झिन्न। घुँडादेखि उँदो गोली हान्ने मान्छे चाहिएको छ यहाँ यात्राको आइतबार। यो यति हो कुरो, अरू कुराले हुनेवालै छैन। मलाई दुबईको राजकुमारले 1300 करोड रुपियाँ पैसा दिएको, मैले ल्याउन खोजेको पैसा यही मुन्सीले रोकिदिएको। मैले ल्याएर यहाँको पैसा तिर्छु भन्दाखेरि यही मुन्सीले रोकिदिएको कुरा भन्नुभयो। मैले लगेर फाइल त्यहाँ दर्ता गरेँ, पो 1.5 वर्ष भयो। भनेपछि यो मुन्सी मारवाडीहरूको अली हो, अली राष्ट्र ब्याङ्क भनेको मारवाडीहरूको हिसाब किताब राख्ने हो। सँग ब्याज लिनलाई म तपाईँलाई सापटी दिएर ब्याज लिँदैछु भनेपछि हालत तपाईँहरूको के रहेछ भन्ने कुरो त्यति बुझ्नु पर्छ कि पर्दैन? अनि त्यहाँ राष्ट्र ब्याङ्कमा एउटा एमालेको तर्फबाट गएको छ क्या, अँध्यारो न अँध्यारो जहिले ज्वरो आएको अनुहार गरे जस्तो नि त्यो के अधिकारी अरे त्यो त मारवाडीको मुन्सी हो, विशाल ग्रुपको। मलाई के भन्छ अरे थाहा छ? यसलाई यहीँबाट च्यालेन्ज गर्छु, दुर्गा प्रसाईको त्यो लिलामीमा लैजा भन्छ अरे। मैले के भने मेरो लिलामीमा लगेका दिन त्यो मुन्सीको नि घरबाट बाहिर निस्किने स्थिति हुँदैन, त्यसलाई धानेर हिँड्छ के हुन्छ भन्ने कुरो। त्यसले नि आगोसँग खेल्न खोज्दैछ, त्यसले गर्दाखेरि त्यो मुन्सी मैले सुन्नुहोस् है, मलाई दुबईको राजकुमारले 1300 करोड रुपियाँ पैसा दिएको, मैले ल्याउन खोजेको पैसा यही मुन्सीले रोकिदिएको, मैले ल्याएर यहाँको पैसा तिर्छु भन्दाखेरि यही मुन्सीले रोकिदिएको कुरा भन्नुभयो। मैले लगेर फाइल त्यहाँ दर्ता गरेँ, पो 1.5 वर्ष भयो। भनेपछि यो मुन्सी मारवाडीहरूको अली हो, अली राष्ट्र ब्याङ्क भनेको मारवाडीहरूको हिसाब किताब राख्ने हो। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने नि आमूल परिवर्तन, व्यवस्था परिवर्तन नगरिकन र नि जङ्गबहादुर जस्तो मान्छे चाहिन्छ, घुँडादेखि उँदो गोली हान्ने मान्छे चाहिएको छ यहाँ यात्राको आइतबार। यो यति हो कुरो, अरू कुराले हुनेवालै छैन। अब यो तपाईँहरू मान्नुहोस् कि यो यसो सम्झ्यो उसो सम्झ्यो मलाई रिसै मात्रै उठेर आउँछ। हेर्नुहोस् न यहाँ हालत। त्यसले गर्दाखेरि फागुन 1 गतेको लागि तपाईँहरू सहयोग गर्ने होइन पत्रकार साथीहरू, गर्ने हो नि होइन? तपाईँहरूले सहयोग गर्नु भने तपाईँहरूको बसाइ पनि खाडीको बसाइ होला, रियल्ली भनेको झम्पल हान्दै गरेको देख्नु पर्ला। ल त्यो भन्दै अरू केही क्वेसन छ भने भन्नुहोस् है। भन्नु न के छ? होइन, राजा आउने ग्यारेन्टी मैले पहिला पनि लिएको थिइनँ, पोहोर पनि मैले राजालाई निम्तो दिएको थियो, च्याट आउनुभयो। अब यसपालि पनि लगेर निम्तो दिएको छ, राजालाई नेपाली नागरिकहरूको माया छ, ममता छ भने आउनुहुन्छ। अब राजालाई त्यो प्रश्न चाहिँ राजालाई नै सोध्नु, होइन होइन, पहिला चाहिँ निम्तो अघिल्लो दिन मात्रै दिएको थियो हो, पहिले चाहिँ अघिल्लो दिन मात्रै दिएको थियो, यसपालि चाहिँ अस्तिकै दिन लगेर दिएको छ। मलाई जहाँसम्म लाग्छ उहाँलाई नेपाली नागरिकहरूको, हेलो, उहाँलाई नेपाली नागरिकहरूको माया छ भने उहाँ जहाँसम्म मलाई लाग्छ आउनुहुन्छ, आउनुहुन्छ। पार्टीका शीर्ष नेताहरूलाई मैले यहीँबाट आह्वान गर्छु होइन, मैले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई होइन, केपी ओलीज्यू सबैजना आउँदा भयो नि त, नेपाली नागरिकको विद्रोह हो, जनआन्दोलन होइन अभियान हो, आउँदा भइहाल्यो नि, त्यसमा कुनै आपत्तिको कुरो भएन। अनि त्यो कार्यक्रम रोक्ने त अब अस्ति मङ्सिर 7 गते रोकेकै हो नि त, देखिहाल्यो नि के भन्नु हजुर। होइन यस्तो छ, राजासँग अस्ति मेरो 3 घन्टा कुरा भएकै हो त, तपाईँहरूलाई त्यहाँ फोटो आइगयो त्यत्रो, होइन अब सबै कुरा भन्ने कुरो आएन। मैले मेरो कुरो राखेँ सरकारलाई, सरकारले टाउको हल्लाउनु भएको छ,
अब कुरा पोहोरको साल पनि त्यस्तै भएको थियो कुरा हैन टाउकै हल्लाएको थियो आउनुभयो अब यसपालि पनि हामीले गएर निवेदन दिए उत्के भनेको निमन्त्रणा पत्र पठाएको छ हैन अब मलाई जहाँसम्म लाग्छ उहाँहरू आउनुहुन्छ जस्तो आउनुपर्ने हो भन्छु आउनु भएन भने पनि मलाई चित्त दुखाइ छैन आउनुभयो भने राम्रो हो अब मैले कसरी ग्यारेन्टी गर्छु त पोहोर पनि मैले ग्यारेन्टी गरेको थिएन आउनुहुन्छ भनेर भनेको थिएन नि अनि त्यो चाहिँ फोकटे कुरा हो कि त्यो चाहिँ जिस्किने कुरा हो त्यो प्रश्नै होइन कि तिम्रो त्यो चाहिँ तिम्रोबाट कटाऊ मलाई छैन छैन सरकारको भनेको अहिलेको सरकारको कि उता राजाको यहाँ त सरकार त दुईवटा छन् नि त अहिले वर्तमान सरकारले त तपाईँको बगैँचा टुँडी खेलमा गर्नु भनेर ठाउँ दिइसक्यो नि त्यो त स्वीकारेको हो नि त किनभने यस्तो छ तपाईँले के बुझ्नुहुन्छ नि आज मैले यहाँबाट भन्नुपर्दाखेरि प्रचण्डको एउटा सम्पत्ति थियो हामी सबै मिलेर ल्याइदिएको जनयुद्ध 17,000 मान्छेले रगत बगाएको एउटा चिज थियो सम्पत्ति भनेको के हो भन्दाखेरि जनयुद्ध जनयुद्ध लगेर त शेरबहादुरको खुट्टामा राखेर उहाँले त के गर्नुदेखि उहाँ त शेरबहादुरको पनि हुनु भएन केपी ओलीको पनि हुनु भएन कहिले एमालेसँग मिल्नु भएको छ कहिले शेरबहादुरसँग मिल्नु भएको छ भनौँ काङ्ग्रेससँग कहिले एमालेसँग र आफ्नो त अब बेसै सिद्धिसकेको छ त्यसले गर्दाखेरि उहाँले अब सहस्र किनभने उहाँले सहस्र नस्वीकार्दाखेरि त नि अबको दुई वर्ष पछाडि त अबको एक वर्ष पछाडि उहाँले सत्ता छोडेपछि के हुने कोसँग मिल्ने कोसँग मिल्ने अनि मिल्नु परेन अर्को अब नयाँ मान्छेसँग मिल्नु पऱ्यो कि परेन त्यो अटोमेटिक उहाँ फेरि मिल्नलाई सिपालु हुनुहुन्छ तपाईँहरूलाई थाहा छ त स्वाट्य आएर मिलिदिनुहुन्छ मिलिसक्दा यहाँ कायापलट हुन्छ त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने कुनै सिद्धान्त छैन यहाँ कम्युनिस्टहरूले 2028 सालमा मान्छे काटेर कम्युनिस्ट भनेर आएको कम्युनिस्टहरूले चलाएका देशमा नि दीपक मल्होत्रादेखि लिएर झापाका ती ती स्टेटदेखि लिएर सबै कुरा त भइसकेको थिएन के भगाएर छन् भन्ने कुरो केपी ओलीको पार्टनरको भन्नु न दीपक मल्होत्रा मोतीलाल डुग्गड बुझ्नुभयो तुलसीलाल अग्रवाल तपाईँलाई म भन्नु यिनीहरूले लेबी सुद्धा ब्याजमा लगाएका छन् हो लेबी सुद्धा र तपाईँले के बुझ्नुहुन्छ यो 16 मारवाडी भनेका यी सबै दलका नेताका पार्टनर हुन् ल तपाईँहरू त्यो बुझ्नुहोस् होइन जसले फ्याल्छ त्यसैले ल्याउँछ नि त्यसलाई थाहा हुन्छ नि त होइन मलाई साथ दिएको छ छैन मलाई थाहा छैन मलाई टुँडी खेलमा कार्यक्रम गर्नु एकदम शान्तिसँगले गर्नु भनेर चाहिँ नि मलाई सिडिओ कार्यालयबाट आएको छ सिडिओ कसको मातहतमा छ भन्दाखेरि प्रधानमन्त्रीकै मातहतमा गृह मन्त्रालयकै मातहतमा होला अहिलेको सरकार भनेको एउटा प्रचण्ड सरकार हो एउटा दुर्गा प्रसाईको हो अहिले छैन 2-4 दिन भयो तपाईँलाई म एउटा कुरो तपाईँलाई ल ठिक छ तपाईँले राम्रो क्वेसन सोध्नुभयो तपाईँ पढे लेखेको पनि मान्छे होइन होइन ल तपाईँले भन्नुहोस् है फेरि हात दुर्गा माता सम्झेर भन्नुहोस् है तपाईँ हिन्दू हो कि क्रिस्चियन हो भन्नुहोस् त भन्नु न भन्नु वैद्य हो सनातन भने तपाईँ दुर्गा माता सम्झेर भन्नुहोस् तपाईँलाई अब यो देशमा चुनाव चाहिएको छ कि विकास चाहिएको छ भन्नुहोस् त हो तपाईँले त्यो बुझेको भने नि आम नागरिकले बुझेको त्यही हो मैले बुझेको पनि त्यही हो अब यो देशमा चुनाव हुँदैन होइन सिङ्गापुरमा चुनाव भएको थिएन दुबईमा चुनाव हुँदैन बुझ्नुभयो तर दुबई संसारको सबैभन्दा राम्रो देश बन्यो संसारको सबैभन्दा शक्तिशाली मान्छेलाई दुबई सिङ्गापुर सानो भए पनि नि संसारको सबैभन्दा शक्तिशाली राष्ट्रका मान्छेहरूले आएर वार्ता गर्ने ठाउँ बन्यो होइन होइन मैले खोजेको के हो भन्दाखेरि तपाईँले बुझ्नुहोस् क्या 34 वर्ष चुनाव भयो होइन सबै दल हेरियो होइन
सबै दल हेरियो नि त गणतन्त्र ल्याउने मान्छे त म पनि त हुन्थे एउटा समय नै छैन हिरासत बसेको एमालेको केन्द्रीय सदस्य भएर केन्द्रीय सदस्य त्यागेर हिँडेको मान्छे हो नि त हो कि होइन तपाईँले के बुझ्नुहोस् भने अब यो देशमा दल र चुनावबाट काम चल्दैन भन्ने कुरो मैले पुष्टि गरिसकेर यो देशमा अब चुनाव हुनु हुँदैन लिक्वान जस्तो म्याक्तुम जस्तो मान्छे चाहिन्छ क्या दुबईको म्याक्तुम म्याक्तुमले देखेको सपना हो क्या दुबई भनेको दुर्गा प्रसाईले देखेको छ क्या नेपालको सपना त्यही कारणले म हिँडेको चुनाव हुनु हुँदैन भनेर चुनाव गर्ने पैसाले गरिबको ऋण तिर्दिउँ न गरिबको ऋण तिर्दिउँ न कुरा बुझ्नु भएन किन चाहियो चुनाव अब के केपी ओलीलाई फेरि ठाउँमा पुर्याउन फेरि उता प्रचण्डलाई ठाउँमा पुर्याउन शेरबहादुरलाई ठाउँमा पुर्याउन फेरि अनि मारवाडीसँग मिलाउन चुनाव चाहिएको हो यी तस्करका त घुँडादेखि उँधो जम्मै धुलो हुन्छन् हौ यिनीहरू कहाँ जेलमा हुन्छन् हस्पिटलमा हुन्छन् यी तस्करलाई त तपाईँको थाहा छ म त्यो ठाउँमा पुगेँ भने यी मरेँ भने यिनीहरूको लास जलाउन दिने होइन यिनीहरूको लास मर्चरीमा राखेर विद्यार्थीहरूलाई पढाउनुपर्छ यो देशमा तस्करहरू यस्ता थिए भनेर जुग जुगसम्म ती विद्यार्थीले पढ्नुपर्छ लासमा कस्तो खालको कुरा हुनुहुन्छ तपाईँले दुर्गा प्रसादलाई चानचुने नसम्झिनु न चाने पनि नसम्झिनुहोस् चुने पनि नसम्झिनुहोस् म त एउटा कुरो तपाईँलाई थाहा छ म त क्यान्सर सर्भाइभल मान्छे हो जहाँ पनि पर पनि भेटिदिइहाल्ने कहिले कहाँ गयो अस्ति गएको पलामा म अहिले एक दुई लुगा एक्स्ट्रा बोकेर हिँड्छु तपाईँलाई थाहा चाहिँ छैन अब युवासँगले कालो मसो दल्छ च्याटो सिधाले गयो मुखसुखु गएर च्याटो अर्को लुगा फेरि हिँडो गणतन्त्रको जग छैन यिनीहरूले लडाइँ चाहिँ लडे तर यिनीहरूको प्लान थिएन मिसन 84 सुमनमा अब 3 वर्ष मिसन 81 त भर्खर आउँदैछ अब 3 वर्षमा यो तरिकाले मान्छे जानु भने दिनको 10,000 मान्छे जानु भने यो देशमा 30 लाख 40 लाख मान्छे हुन्छन् 30 लाख घर खाली हुन्छन् अनि उहाँलाई कहाँ कहाँ मान्छेले चुनावमा भोट हालिदिन्छन् र उहाँ मिसन 84 हिँड्नु भएको उहाँलाई त तपाईँको उसले सक्दैछ ककलले तपाईँलाई थाहा छ स्वर्णिम वागले तोसीमा कार्की र त्यो एकजना विराज देव भट्ट भन्ने मान्छे 3 जना लागेर उहाँको बनाउँदैछन् उहाँको मिसन 84 खलास हुँदैछ होइन यस्तो छ उहाँहरूले बुझेको छैन क्या कुरा मिसन 84 सुमनमा अब 3 वर्ष मिसन 81 त भर्खर आउँदैछ अब 3 वर्षमा यो तरिकाले मान्छे जानु भने दिनको 10,000 मान्छे जानु भने यो देशमा 30 लाख 40 लाख मान्छे हुन्छन् 30 लाख घर खाली हुन्छन् अनि उहाँलाई कहाँ कहाँ मान्छेले चुनावमा भोट हालिदिन्छन् र उहाँ मिसन 84 हिँड्नु भएको उहाँलाई त तपाईँको उसले सक्दैछ ककलले तपाईँलाई थाहा छ स्वर्णिम वागले तोसीमा कार्की र त्यो एकजना विराज देव भट्ट भन्ने मान्छे 3 जना लागेर उहाँको बनाउँदैछन् उहाँको मिसन 84 खलास हुँदैछ यो कुरा बुझ्नु त त यस्तो हुन्छ नि यो दियो फेरि यहीँ बाल्छु नि त मेरो घरमै किन मसँग उपाय छैन र छ नि त तपाईँले एउटा कुरो पिर नगर्नुहोस् न जहाँ इच्छा त्यहाँ उपाय मलाई जम्मा म्यासेज दिनु हो क्या नेपाली नागरिकलाई मेरो मङ्सिर 7 गतेको मिडिया ट्रायल थियो क्या हेरे एउटा व्यवसायी एउटा दुर्गा प्रसाई होइन एउटा व्यक्तिले हल्लाको गणतन्त्र तपाईँहरूले बुझ्नुभयो नि गणतन्त्रको जग छैन यिनीहरूले लडाइँ चाहिँ लडे तर यिनीहरूको प्लान थिएन मेरो चाहिँ के छ भन्दाखेरि नि व्यवस्था परिवर्तन सँगसँगै प्लान छ व्यवस्था परिवर्तन भएको 1 घन्टामा नेपाली नागरिकका हातमा धनी कुर्जा आउँछ पहिला धनी कुर्जा आउँछ ती लुटिएका घर जग्गा जमिन छन् नि मारवाडी तस्करहरूले लुटेका घर जग्गा जमिन फिर्ता हुन्छन् यी तस्करका त घुँडादेखि उँधो जम्मै धुलो हुन्छन् हौ यिनीहरू कहाँ जेलमा हुन्छन् हस्पिटलमा हुन्छन् यी तस्करलाई त तपाईँको थाहा छ म त्यो ठाउँमा पुगेँ भने यी मरेँ भने यिनीहरूको लास जलाउन दिने होइन यिनीहरूको लास मर्चरीमा राखेर विद्यार्थीहरूलाई पढाउनुपर्छ यो देशमा तस्करहरू यस्ता थिए भनेर जुग जुगसम्म ती विद्यार्थीले पढ्नुपर्छ लासमा कस्तो खालको कुरा हुनुहुन्छ तपाईँले दुर्गा प्रसादलाई चानचुने नसम्झिनु न चाने पनि नसम्झिनुहोस् चुने पनि नसम्झिनुहोस् म त एउटा कुरो तपाईँलाई थाहा छ म त क्यान्सर सर्भाइभल मान्छे हो जहाँ पनि पर पनि भेटिदिइहाल्ने कहिले कहाँ गयो अस्ति गएको पलामा म अहिले एक दुई लुगा एक्स्ट्रा बोकेर हिँड्छु तपाईँलाई थाहा चाहिँ छैन अब युवासँगले कालो मसो दल्छ च्याटो सिधाले गयो मुखसुखु गएर च्याटो अर्को लुगा फेरि हिँडो किन भन्नु न अस्ति त्यहाँ युवासँग भेला भएको रहेछन् त्यहीँ आइदिउँ कालो मसो दल्छौँ भनेको होइन दाइ अस्ति त माथिको आदेश थियो अहिले त माथिकाले पनि हारेछन् भनेर भन्दै तपाईँको केपी ओलीको हालत के भयो यसपालि झापामा हेर्नुहोस् मैले साथ छोडिदिएपछि
झिलझिलेमा एउटा कार्यक्रम उद्घाटन गर्न तल गाउँमा गएको दुधेबाट जान खोजेको त्यहाँबाट छिर्न नसकेर भागेर झिलझिलेबाट छिरेर 10 मिनट पनि कार्यक्रममा नबसिकन गएर एयरपोर्टमा चढेर त्यहाँबाट टाप देशको नेताको हालत त्यस्तो भनेपछि तपाईँ बुझ्नुहोस् न कहाँ पुग्यो एमाले एमाले कहाँ पुग्यो यो कुरो छोडिदिनुहोस् तपाईँको आज चोक चोकमा गाउँ गाउँमा गल्ली गल्लीमा अहिले जाडोमा मधेसतिर जानुहोस् त उदित नारायण झा माधुरी दीक्षितलाई चिन्दैनन् तर दुर्गा प्रसादलाई नदेखे पनि दुर्गा प्रसाद है हाम्रा बाबु है भन्दै चिया काँदै गरे हुन्छ हो कि भन्नुहोस् त र राति केपी ओलीले पनि आजकल मोबाइल युट्युब हेर्दा रहेछन् क्या मेरो हेरिरहेको हुन्छ क्या कहाँ के बोल्यो यसले मलाई कहाँ ठोको भनेर यिनीहरूलाई चिना हराम भएको छ क्या अहिले चिना हराम बुझ्नुभयो त्यसले गर्दाखेरि फागुन 1 गते हामी कार्यक्रम गरौँ सबै तपाईँहरू सबैजना आउनुहोस् तपाईँहरू त आइहाल्नुहुन्छ होइन नबोलाए पनि आउनु पऱ्यो अब मसलै दुर्गा प्रसाई हो अहिलेको होइन होइन मेरो समर्थनमा होइन तपाईँले सोधे ए त्यो यस्तो यस्तो म चुनावमा जितेको उठेको मैले कसैको लुटेको भए म कमजोर हुने बलियो हुने हो त म होइन नि त किन चामिङ भनेको अझै झन् बढेको छ तपाईँको त्यतिखेर मुङ्सिर साथ यहाँ सुन यहाँ सुन्नु त्यसरी गाडी गाडी आएको थिएन नि फेरि यो तपाईँलाई गलत फेमी होला हामीले 1 रुपियाँ पैसा खर्च गरेको थिएन नि त्यतिखेर आज पनि छैन हामीले कसैसँग पैसा माया छैन अहिले पनि एउटा कुरो के छ भने जसलाई देशको माया छ जसलाई नागरिकको माया छ जसलाई आफ्नो सम्पत्तिको माया छ उनीहरू आउँछन् ऊ दिदी बहिनीहरू हिजोदेखि आइसके होला होइन कति आउन थालिसके मेरो विचारमा त अब कहाँ मिनिमम पनि 5 लाख मान्छे त आउनुपर्ने हो कम्तीमा अब गृह मन्त्रालयले प्रशिक्षण गरेको गृह मन्त्रालयको कुरा अनुसार हो भने मिनिमम 1,25,000 मान्छे आउँछ भनेर भन्दैछ गृह मन्त्रालयको कुरा हो यो मेरो कुरा होइन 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 तपाईँले बुझ्नु भएको रहेछ अवस्था उस्तै होइन हामीले के गरेर गलाउँदैछौँ थाहा छ हामीसँग बन्दुक छैन नि त हामीले यिनीहरूलाई बिस्तारो गलाउँदैछौँ अब ब्याङ्क ढल्दैछ सरकारी लघुवित्तका मान्छे भागिसके होइन हो अब ब्याङ्कका तस्करहरू भाग्छन् ब्याङ्क ढल्छन् हाम्रो स्टेट कुरा के भने ब्याङ्क ढाल्नु हो ब्याङ्क ढलिसकेपछि नि सकियो त्यहाँबाट कुरो राजस्व उठ्दैन राजस्व नउठेपछि यिनीहरूले तलब खान पाउँदैनन् 3 कुरामा हेरेको ब्याङ्क ढाल्नु एउटा राजस्व नउठ्नु 2 तेस्रो कुरो लघुवित्त र सहकारी जुन अहिले कहीँ कसैले पैसै तिर्दैन नि गाउँमा के को पैसा तिर्छ पैसै तिर्दैन पैसा भए पो तिर्छन् कसैले पनि तिर्दैन त्यसले गर्दाखेरि अहिले हाम्रो अभियान के छ भन्दाखेरि पैसा नतिर्ने तिर्दैन होइन होइन तपाईँले बुझ्नु भएको रहेछ ब्याङ्कमा सङ्कलन भएको पैसा चाहिँ त मारवाडीले 40 खर्ब रुपियाँ पैसा दुबई सिङ्गापुर पुर्याइसकेको छ यहाँ अहिले पैसा छैन यहाँ कागजपत्र मिलाएको मात्रै हो तपाईँलाई मैले अघि भने त यार कति बुझ्नु भएन तपाईँले के बुझ्नु तपाईँलाई मैले ब्याज दिनलाई लिनको लागि तपाईँलाई मैले ऋण दिएको छु तपाईँलाई ब्याज दिनको लागि तपाईँलाई नै सापटी दिएर कागज मिलाएर तँलाई यति पैसा थपिदिएर चाहिँ मिलाउँदैछ नि त ब्याङ्कले अहिले रिस्ट्रक्चरिङ भनेकै पैसा थपिदिएर मिलाउने हो तपाईँले बुझ्नु न कुरो त्यो त कागजमा मात्रै थपिँदैछ गएको 3-4 महिनामा झन् झन् 7 खर्ब रुपियाँ गइसक्यो बाहिर फर्किँदैन त्यो पैसा अँ ब्याजलाई समाकरण गरेको त्यसले गर्दा तपाईँहरू के बुझ्नुहोस् नि अब ब्याङ्क ढल्दैछ ल अब त्यो भन्दै तपाईँहरूसँग अब के धेर समय लिनु र तपाईँहरूले अब एउटा कुरा एकछिन तपाईँहरू सुनिदिनु होला है हाम्रो रेडी एसोसिएसनको खास मान्छे चाहिँ उहाँ फेरि अर्को सानो दुर्गा प्रसाई ल यता हौ यो उहाँले उहाँसँग छन् पीडा छिटो गरेर भन्दै ल सबै सबैमा नमस्कार।